ओम गंगणपते नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमोस्तुते। अथ श्री किलक स्तोत्र। चण्डिका देवीलाई मेरो नमस्कार छ। मार्कण्डेय ऋषि आज्ञा गर्नुहुन्छ, विशुद्ध ज्ञान नै जसको शरीर छ, तीन वेद ऋग्वेद यजुर्वेद सामवेद, जसका तीन दिव्य नेत्र छन्, जसले शिरमा अर्धचन्द्रको मुकुट धारण गर्नु भएको छ, उहाँ सदाशिव जो श्रेय प्राप्तिका निमित्त हुनुहुन्छ, उहाँलाई मेरो नमस्कार छ। मन्त्रका जो अभिकिलक छन्, अर्थात् मन्त्र सिद्धिमा विघ्न उपस्थित गर्ने, साप रूपी किलकको निवारण गर्ने सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नुपर्छ, जानेर त्यसको उपासना गर्नु आवश्यक छ। सप्तशती बाहेक अरू मन्त्रका जपमा निरन्तर लागिरहनेहरू पनि कल्याणको भागी बन्दछन्। जसले अन्य मन्त्र जप नगरी सप्तशती स्तोत्रले नै देवीको स्तुति गर्छन्, तिनीहरूको उच्चाटन आदि कर्म सिद्ध हुन्छ तथा दुर्लभ वस्तु प्राप्ति हुन्छ। स्तुति मात्रले नै देवी प्रसन्न हुनुहुन्छ। यो स्तुति सदा पाठ गर्नेलाई मन्त्र तन्त्र औषधि तथा कुनै प्रकारको साधनको आवश्यकता पर्दैन। जप नगरे पनि उच्चाटन आदि समस्त अभिचारिक कर्म सिद्ध हुन्छन्। यति मात्र नभएर सम्पूर्ण अभिष्ट इच्छा गरिएको वस्तु सिद्ध हुन्छ। मानिसका मनमा भएका शङ्का सप्तशती उपासनाले पनि सबै कार्य सिद्ध हुन्छ भने कुन चाहिँ श्रेष्ठ साधन हो भन्ने शङ्कालाई भगवान शङ्करले समाधान गर्दै सप्तशती नामक सम्पूर्ण स्तोत्र नै सर्वश्रेष्ठ एवं कल्याणमय बताउनु भयो। भगवान शङ्करले भगवती चण्डीको सप्तशती नामक स्तोत्र गुप्त राखिदिनु भयो। सप्तशती पाठबाट जुन पुण्य प्राप्त हुन्छ, यसको समाप्ति कहिले हुँदैन, तर अन्य मन्त्रको जप पुण्यको समाप्ति हुन्छ। यसर्थ भगवान शङ्करले अरू मन्त्रभन्दा सप्तशतीलाई नै सर्वश्रेष्ठ निर्णय गर्नुभएको छ। अन्य मन्त्र जप गर्नेले सप्तशतीको स्तोत्र औ जपको अनुष्ठान गरे त्यसमा सम्पूर्ण कल्याण पाइन्छ। यसमा अलिकति पनि सन्देह छैन। जो साधक कृष्ण पक्षको चतुर्दशी अर्थात् अष्टमीमा एकाग्रचित भई भगवतीको शरणमा आफ्नो सर्वस्व समर्पित गरी फेरि त्यसलाई प्रसाद रूपले ग्रहण गर्छन्, तिनीहरूसँग भगवती खुसी हुनुहुन्छ, यसमा शङ्का छैन। यस प्रकारले सिद्धिको प्रतिबन्धक रूप किलकद्वारा महादेवले यस स्तोत्रलाई किलित गर्नुभएको छ। जसले पूर्वोक्त रीतिले निष्किलन गरी यो सप्तशती स्तोत्रलाई प्रतिदिन स्पष्ट उच्चारण पूर्वक पाठ गर्छन्, तिनीहरूलाई सिद्धि प्राप्त हुन्छ औ तिनीहरू देवीका पार्षद वा गन्धर्व हुन्छन्। यस संसारमा जहाँ गए पनि तिनीहरूलाई कुनै प्रकारको भ्रम हुँदैन, मृत्यु पश्चात मोक्ष प्राप्त हुन्छ। यसकारण यो किलक पाठ गरेर मात्र सप्तशती पाठ आरम्भ गर्नुपर्छ। जसले यो जानेर पनि सप्तशती पाठ गर्छन्, तिनीहरूको नाश हुन्छन्। यहाँ किलक औ निष्किलन ज्ञानको अनिवार्यता देखाउनका लागि नै यो विनाश हुनु भनिन्छ। वास्तवमा जुनै प्रकारको देवी पाठ गरे पनि त्यसमा लाभै छ। यसकारण किलक औ निष्किलनको ज्ञान प्राप्त गरे पनि यो स्तोत्र पाठ गर्छन्। स्त्रीहरूमा भएको सौभाग्य यिनै देवीका प्रसादको प्रतिफल हो। यसर्थ यस कल्याणमय स्तोत्र सदैव पाठ गर्नुपर्छ। यस स्तोत्रको मन्द स्वरमा पाठ गर्नाले स्वल्प फल प्राप्ति हुन्छ औ उच्च स्वरले पाठ गर्नाले पूर्ण फल सिद्धि हुन्छ। यसर्थ उच्च स्वरले यसको पाठ गर्नुपर्छ। यस पाठको प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश तथा परम मोक्ष सिद्धि प्राप्त हुन्छ। यसैले उहाँ कल्याणमयी जगदम्बाको स्तुति सबैले गर्नुपर्छ। इति देवी किलक स्तोत्र समाप्त। र प्रथम पाठ जो पढिसक्यो, आज दोस्रो अध्याय। देवताहरूका तेजले देवीको प्रादुर्भाव औ महिषासुरको सेनावध। विनियोग। ओम मध्यम चरित्रका विष्णु, ऋषि महालक्ष्मी देवता, शाकम्भरी शक्ति, उष्णिक छन्द, दुर्गा बीज, वायु तत्व औ यजुर्वेद स्वरूप हुन्।
श्री महालक्ष्मीलाई प्रसन्न गराउनका निम्ति मध्यम चरित्रमा यस पाठको विनियोग गरिन्छ। ध्यानम। कमलको आसनमा बस्नुभएकी प्रसन्न मुहार महिषासुर मर्दिनी भगवती महालक्ष्मीको म भजन गर्छु, जसले आफ्नो हातमा रुद्राक्षमाला, वञ्चरो, गदा, बाण, वज्र, पद्म, धनुष, कण्डिका, घडा, दण्ड, शक्ति, खड्ग, ढाल, शङ्ख, घण्टा, मधुपात्र, शूल, पास, चक्र धारण गर्नुभएको छ। ऋषि भन्छन्, पूर्वकालमा देवता र असुरहरूको 100 वर्षसम्म युद्ध हुन्थ्यो। देवताका राजा इन्द्र थिए, असुरहरूका अत्यन्त बलवान राजा महिषासुर थियो। त्यस बेला महाबली असुरहरूले देवताका सेनालाई युद्धमा परास्त गराए। सम्पूर्ण देवताहरूलाई जिती महिषासुर इन्द्र बन्यो। पराजित भएपछि देवताहरू ब्रह्मालाई अघि लगाई भगवान विष्णु र शङ्कर भए ठाउँ गए। देवताहरूले महिषासुरको पराक्रम र आफ्नो पराजयको यथावत वृत्तान्त देवेश्वरलाई विस्तारपूर्वक सुनाए। महिषासुरले त सूर्य, अग्नि, पवन, चन्द्रमा, यम, वरुण तथा अरू देवताहरूको अधिकार खोसी स्वयं सबैका अधिष्ठाता बनिएर बसेको छ। उसले सबै देवतालाई स्वर्गबाट निकालिदियो। देवताहरू मनुष्य झै पृथ्वीको भ्रमण गरिरहेछन्। हे प्रभु, अब हामी हजुरको शरणमा आएका छौँ। यसको वधको कुनै उपाय सोच्नुहोस्। देवताहरूका यस प्रकारका वचन सुन्दा भगवान विष्णु र महादेव अत्यन्त क्रोधित हुनुभयो। क्रोधले भगवानका भ्रिकुटी तन्किए, मुख फरफराउन थाल्यो। अत्यन्त क्रोधित भई चक्रपाणी श्री विष्णुको मुखबाट एक महान तेज पुञ्ज निस्कियो। यस्तै प्रकारले ब्रह्मा र शिवजीका मुखबाट पनि तेज निस्किए। त्यहाँ भएका इन्द्रादि देवता सबैका मुखबाट त्यस्तै तेज निस्किए। सबै तेज एक ठाउँमा जम्मा भए। त्यस तेज पुञ्जको ज्वाज्वल्यमान पहाड बनियो। त्यस पुञ्जको ज्वाला चारैतिर फैलिरहेको देवताहरूले देखे। देवताका शरीरबाट निस्केका तेज पुञ्ज एकत्रित भई एक नारीको रूपमा परिणत भयो। तीनै लोकमा त्यो प्रकाश व्याप्त भयो। त्यस ज्वालामा रजोगुणी ब्रह्मा, सत्वगुणी विष्णु र तपोगुणी शिवजीको एक तेज एकत्रित भई निस्किनु भएको नारी त्रिगुणात्मिका अष्टादश भुजाले शोभित भई प्रकट भएर लोकमा महालक्ष्मी नामले प्रख्यात हुनुभयो। शङ्कर भगवानका तेजबाट देवीको मुख प्रकट भयो। यमराजको तेजबाट शिरको केश निस्कियो। भगवान विष्णुका तेजबाट हात उत्पन्न भए। चन्द्रमाको तेजबाट स्तन र इन्द्रको तेजबाट मध्यभाग उत्पन्न भए। वरुणका तेजबाट जाङ र पिण्डुला, पृथ्वीका तेजबाट नितम्ब उत्पन्न भए। ब्रह्माका तेजबाट 2 पाउ र सूर्यका तेजबाट पाउका औँलाहरू उत्पन्न भए। वसुका तेजबाट हातका औँलाहरू, कुबेरका तेजबाट नासिका उत्पन्न भए। देवीका दाँत प्रजापतिका तेजबाट र अग्निका तेजबाट नेत्र उत्पन्न भए। देवीका आँखी भौ सन्ध्या र कान वायुबाट बनिए। यस्तै प्रकारले अन्यान्य देवताका तेजबाट यी महालक्ष्मी शिवाको आविर्भाव भयो। तत्पश्चात महिषासुरको त्रासले पीडित देवताहरू यी तेज पुञ्जबाट प्रकट हुनुभएको महालक्ष्मीलाई देखि अत्यन्तै खुसी भए। पिनाकधारी भगवान शङ्करले आफ्नो त्रिशूलबाट एउटा शूल निकाली देवीलाई दिनुभयो। भगवान विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरिदिनुभयो। वरुणले शङ्ख, अग्निले शक्ति, वायुले धनु र बाण भएको टोक्रो, इन्द्रले वज्र र ऐरावत हात्तीबाट घण्टा निकालेर दिए। यमराजले आफ्नो कालदण्डबाट एउटा दण्डपास, सूर्यले रोमकूपबाट आफ्नो प्रकाश भरिदिए। कालले चम्कँदै गरेको ढाल र तलवार दिए। क्षीर समुद्रले उज्जवल हार र कहिले जीर्ण नहुने दिव्याम्बर, दिव्य वस्त्र उपहार चढाए। यस्तै गरी तिनीहरूले अरू दिव्य चूडामणि अर्थात् शिरका आभूषणका निम्ति रत्नहरू, 2 कानका कुण्डल, बालाहरू चम्कँदै गरेको अर्धचन्द्र र 18 बाहुमा बाजुबन्द दिए। सुन्दर रत्न जडित औँठीहरू, उत्तम सिक्री र 2 चरणका निम्ति नुपुर दिए। विश्वकर्माले अत्यन्तै निर्मल वञ्चरो, अरू अनेक अस्त्र र अभेद्य कवच दिए।
यसबाहेक शिर र गलामा धारण गर्न कहिल्यै नकुहने कमलका माला पनि दिए। जलधिले समुद्रले एकदमै सुन्दर कमल दिए। हिमालयले सवारीका निम्ति सिंह र किसिम किसिमका रत्नहरू दिए। धनाध्यक्ष कुबेरले मधुपूर्ण पानपात्र दिए। नागका स्वामी शेषनाग जसले पृथ्वी धारण गरेका छन् तिनले रत्नजडित एउटा नागहार दिए। यस्तै प्रकारले अन्य देवताहरूले पनि आभूषण औ अस्त्र शस्त्र दिई देवीको सम्मान गरे। त्यसपछि देवीले अट्टहासपूर्वक उच्च स्वरले सृजना गर्जना गर्नुभयो। उहाँको यस्तो स्वरले आकाश गुञ्जयमान भयो। देवीको यस्तो सिंहनादले आकाश ढाकियो। पृथ्वी काम्न थालिन्। विश्वमा हलचल मचियो। समुद्र कम्पायमान भए। पृथ्वी हल्लँदा पर्वतहरू पनि हल्लन थाले। त्यस समय देवताहरू अत्यन्त प्रसन्न भई सिंहवाहिनी भवानीलाई भन्न थाले, हे देवी, तपाईको जय होस्। मुनिहरू भक्तिभावले विनम्र भई देवीको स्तुति गर्न लागे। यता दैत्यहरू सारा त्रिलोक क्षोभग्रस्तदेखि आफ्ना समस्त सेना कवचले सुसज्जित भई हातमा अस्त्र शस्त्र लिई खडा भए। त्यस बेला महिषासुर अत्यन्त क्रोधित भई भन्यो, अहो, यो के भइरहेछ? यति भनी ऊ सबै दैत्य सेनालाई लिई जताबाट सिंहनाद आउँदै थियो उतै लक्ष्य गरी दगुर्यो। यसरी दगुर्दा तिनै लोकलाई प्रकाशित गरिरहनु भएको देवीलाई देख्यो। देवीका चरणका भारले पृथ्वी भासिरहन्थिन्। उहाँका शिरका मुकुटले आकाश प्रकाशमान भएको थियो। उहाँका धनुको टङ्कारले सातै पाताल क्षुब्ध बनाइदिएको थियो। देवी आफ्ना हजारौं भुजाले सम्पूर्ण दिशालाई ढाकेर उभिनु भएको थियो। अब देवी र दैत्यको युद्ध सुरु भयो। नाना प्रकारका अस्त्र शस्त्रका प्रहारले सम्पूर्ण दिशा प्रकाशित भइरहेथ्यो। महिषासुरको एक महान सेनापति चिच्छुर देवीसँग युद्ध गर्न लाग्यो। अर्को चामर नामक दैत्य पनि आफ्नो सुरवीर पराक्रमी दैत्य चतुरङ्गिनी लिई भगवतीसँग युद्ध गर्न लाग्यो। उदग्र नामक दैत्य पनि आफ्ना 60,000 रथ साथमा लिई युद्ध गर्न आयो। 1 करोड रथ साथमा लिई महाहनु नामक दैत्य युद्ध गर्न लाग्यो। वास्कल नामक दैत्य 60 लाख सेना लिई देवीसँग रणभूमिमा लड्न थाल्यो। परिवारित नामक दैत्य हात्ती सवार र घोडसवारका अनेक दलसहित 1 करोड रथ लिएर युद्ध गर्न आयो। बिडाल नामक दैत्य 5 अरब दैत्य लिएर देवीसँग युद्ध गर्न लाग्यो। यस्तै हजारौं महादैत्य रथ हात्ती आदि लिएर देवीसँग युद्ध गर्न लागे। महिषासुर स्वयं त्यस रणभूमिमा कोटी कोटी रथ हात्ती घोडा लिएर युद्ध गरिरहेथ्यो। ती दैत्यहरू देवीसँग युद्ध गर्दा तोमर, भिन्दिपाल, खड्ग, शक्ति, मुसल, बन्चरो आदि चलाउँथे। कोही देवीलाई मार्न शक्ति प्रयोग गर्थे, कोही पासो फ्याँक्थे, तर देवीले खेलेझै गरी त्यसका बदलामा अनेक अस्त्र शस्त्र प्रयोगद्वारा तिनीहरूका अस्त्र शस्त्र टुक्रा पारिदिनुहुन्थ्यो। देवीको मुखारविन्दमा थकावट न परिश्रमको रेखा थियो। देवता र ऋषिमुनि देवीको स्तुति गरिरहेथे। देवी राक्षसलाई अस्त्र शस्त्रको वर्षा गरिरहनुहुन्थ्यो। उता देवीको वाहन सिंह क्रोधले गर्दनको जगत हलाउँदै दैत्यका सेनामाथि यस्तो प्रकारले जाइलाग्यो मानव जङ्गलमा आगो फैलिँदै गइरहेछ। युद्धभूमिमा दैत्यसँग युद्ध गर्दा अम्बिका देवीले जति श्वास फेरिन् ती सबै हजारौं गणका रूपमा परिणत भए। गण प्रकट भएपछि सबैले खड्ग, भिन्दिपाल, बन्चरो, पहिस आदि शस्त्र प्रयोग गरी दैत्यहरूलाई मारे। देवीका शक्तिबाट बढ्दै गएका गणहरू दैत्यको नाश गर्दै नगरा औ शङ्ख आदि बजाउन लागे। त्यस सङ्ग्राम महोत्सवमा कति गण मृदङ्ग बजाइरहेथे। त्यस बेला देवीले त्रिशूल, गदा औ शक्तिको वर्षा औ खड्ग आदिले सैकडौं महादैत्यहरूको संहार गर्नुभयो। कतिलाई घन्टीको भयप्रद आवाजले मूर्छित पारी मार्नुभयो। कति दैत्य देवीको तीखो धार भएको तलवारले 2-2 टुक्रा भए। कतिपय दैत्यलाई पासोले बाँधी घिस्याउनु भयो। कति दैत्य गदाको चोटले रगत छाड्न थाले।
कति दैत्य त्रिशूल छेदनले छाती फुटी पृथ्वीमा थुप्रो लागे। त्यस रणाङ्गनमा बाणको वर्षाले कति दैत्य काटिएर भूमिमा लडे। सेन बाज पंक्षी झै आक्रमण गर्ने देव पीडित दैत्यगण प्राण छोड्न थाले। कतिका हात छिन्न भिन्न भए, कतिका गर्दन काटिए, कतिका शिर काटिए, कतिका शरीर मध्य भागमा विदीर्ण भए। कतिपय महादैत्यहरू जाङ काटिनाले पृथ्वीमा लडे। देवीले कतिका हात, कतिका एक आँखा फुटाइदिनु भयो। कति दैत्य शिर काटिए पनि हातमा हतियार लिई देवीसँग युद्ध गर्न अघि बढ्थे। कति शिर बिनाको शरीरमा हातमा खड्ग, शक्ति औ रिष्टि तलवार लिई दगुर्थे। तथा महादैत्यहरू पर्ख भन्दै देवीसँग युद्ध गर्ने जोस दिन्थे। जहाँ त्यो घोर संग्राम भएथ्यो त्यस भूमिमा हात्ती, घोडा, रथ र दैत्यका लासले भरिएर हिँड्ने बाटो थिएन। दैत्य सेनाका हात्ती, घोडा र दैत्यको शरीरबाट निस्केका रगतका नदी बगिरहेथे। जगदम्बाले सुकेका खर वा दाउरा आगोले क्षणभरमा नष्ट गरे झै विशाल असुर सेनालाई क्षणभरमा नै नष्ट गरिदिनु भयो। देवीको वाहन सिंह पनि गर्दनको जुरो उचाली ठुलो गर्जना गर्दै दैत्यका प्राण जाला झै गर्थ्यो। यहाँ देवीका गणहरूको महादैत्यका सेनासँग यस्तो प्रकारले युद्ध गरे जसले गर्दा आकाशमा भएका देवताहरू सन्तुष्ट भई पुष्प वृष्टि गर्न थाले। यस प्रकार श्री मार्कण्डेय पुराणमा सावर्णिक मनवन्तर कथा अन्तर्गत देवी महात्म्यमा महिषासुरको सेनावध नामक दोस्रो अध्याय पूर्ण भयो। देवी प्रसन्ना तुहरे प्रसिद्ध माता जगतखिलस्य प्रसिद्ध विश्वेश्वरी पाउ विश्वम तमेश्वरी देवी चराचरस्य। ओम नमो भगवती देव्यै नमः।